नेपालको नोटमा चुच्चे नक्सा छाप्ने निर्णय विरुद्ध अभिव्यक्ति दिने राष्ट्रपतिका आर्थिक सल्लाहकारले दिए राजीनामा। सभामुखले बोलाएको बैठकमा बिना निष्कर्ष सकियो नेपाली काङ्ग्रेसको अडान भने कायमै। नेपाली काङ्ग्रेसले आत्महत्या नै गर्छु भने पनि उसको माग पुरा नहुने नेकपा एमालेको जवाब। राप्रपाले सभामुखलाई भन्यो, जीबी राईलाई भगाउने प्रधानमन्त्रीलाई गृहमन्त्रीले कारबाही गर्नुपर्दछ। सरकारले सोमबार छानबिन समिति गठनको कुरा लिएर आउने विश्वास रहेको नेपाली काङ्ग्रेसको टिप्पणी। राष्ट्रपति भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शीतल निवासमा के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी प्रधानमन्त्री प्रचण्ड काङ्ग्रेससँग तल्लीन लागेको भन्दै रवि लामिछानेले सरकार छोड्ने मुडमा उपेन्द्र यादवलाई राजीनामा गर्न प्रधानमन्त्री प्रचण्डको सन्देश। जसपाको आकस्मिक बैठक बस्दै अभियुक्तले देश चलाउन मिल्दैन भन्दै डाक्टर गोविन्द केसीले मागे प्रधानमन्त्री प्रचण्डको राजीनामा। मधेसमा नेकपा एमाले र माओवादीका मन्त्रीले राजीनामा दिँदै सरकार र दलहरूको सहयोग बिना तिर्बीको अतिक्रमित जग्गा फिर्ता गर्न नसकिने उपकुलपति बरालको टिप्पणी। माओवादीले समर्थन फिर्ता लिएसँगै मधेस सरकार अल्पमतमा। दुबईमा भएको कोडिङ तथा रोबोटिक्स प्रतियोगितामा नेपाली विद्यार्थीले हात पारे तीनवटा अवार्ड। तिर्बीको जग्गा व्यवस्थापनका लागि उच्च स्तरीय समिति बन्दै गरेको मन्त्री सुमना श्रेष्ठको भनाइ। वैदेशिक रोजगारीमा जाने नेपाली घटे तर रेमिट्यान्स 19.8% बढ्यो। सेक्युरिटी प्रिन्टिङ प्रेसमा 41 करोड भ्रष्टाचार गरेको भन्दै विकल पौडेल सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। सहकारीको 80 लाख लुटेको आरोपमा 2 जना पक्राउ। लुम्बिनीका 2 सांसदले गरे अशोक राईको पक्षमा सनाखत। काफले अझै अल्पमतमा। सेयर बजारमा सुधारको संकेत। कारोबार रकमसँगै बढ्यो सेयर बजार। माधव कुमार नेपालको नजरमा नेकपा एमाले संविधान र लोकतन्त्र मास्न बेर नलगाउने पार्टी। सप्तरीमा बैङ्कका सुरक्षा गार्डको हत्या गरेको आरोपमा 1 जना परि पक्राउ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारलाई कारवाही गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको माग। प्रचण्ड र केपी शर्मा ओलीसँगको वार्ता सकारात्मक नभएपछि उपेन्द्र यादव सरकारबाट बाहिरिने तयारीमा। अर्थतन्त्रमा शिथिलता हो सङ्कट होइन भन्दै गभर्नर महाप्रसाद अधिकारीको टिप्पणी। एउटा अर्थमन्त्रीको सनक्कै भरमा वर्षौँ वर्षसम्म लगानी डुब्ने वातावरण भन्नु नहुने अर्थमन्त्री वर्षमारपुर अनन्तको भनाइ। र राष्ट्रपतिका आर्थिक विज्ञ चिरञ्जीवी नेपालले दिए राजीनामा, जताततै खुसियाली। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्करोली सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपालको नोटमा चुच्चे नक्सा राख्नुपर्छ भन्दा सरकारको विरोध गर्ने राष्ट्रपतिका आर्थिक विज्ञ चिरञ्जीवी नेपालले राजीनामा दिएका छन्। राष्ट्रपतिका आर्थिक विज्ञ चिरञ्जीवी नेपालले पदबाट राजीनामा दिएका छन्। पछिल्लो समय उनको सरको आलोचना हुँदै आएको थियो। राष्ट्रपति कार्यालयले विज्ञप्ति निकालेर उनले दिएको राजीनामा राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार स्वीकृत गरेको जानकारी दिएका छन्। सरकारले नेपालको चुच्चे नक्सा 100 रुपियाँको नोटमा राख्न राष्ट्र बैङ्कलाई अनुमति दिएको थियो। उक्त निर्णय अनुचित भएको भन्दै भारतीय सञ्चार माध्यमहरूमा प्रतिक्रिया दिएपछि उनी पछिल्लो समय विवादमा मुसिएपछि उनी राजीनामा दिन बाध्य भएका थिए र नेपालीहरूले उनलाई भारतीय दलाल भनेर विभिन्न टीका टिप्पणी तथा सामाजिक सञ्जालमा सरको आलोचना समेत गर्ने गरेका थिए। दर्शकबिन, यसैबीच यता सभामुखले बोलाएको बैठकमा बिना निष्कर्ष सकिएको छ। नेपाली काङ्ग्रेसको अडान भए नै कायमै रहेको छ। सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख दलका प्रमुख सचेतक सचेतकहरू बीचहरूको छलफल बिना निष्कर्ष सकिएको छ। सीमा दरबार स्थित सभामुखको कार्यकक्षमा बसेको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री दलका प्रमुख सचेतक र सचेतकहरूको बैठक बसेको थियो। सभामुख देवराज घिमिरेले नीति तथा कार्यक्रमको तयारीका लागि विषयमा तथा छलफल गर्न
बैठक लागि बैठक बोलाएका थिए। जेठ एकमा सरकारको नीति तथा कार्यक्रम सांसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्दैछन्। बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफ्नो अडान कायम राखेको थियो। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सांसदीय छानबिन समिति बनाएर सांसदको अवरोध हटाउन सरकारले अग्रसरता लिनुपर्ने धारणा राखेका थिए। उनले भने छानबिन समिति गठनको निर्णयबाट हामी पछि हटेका छैनौँ। समिति गठन नभई अन्य कार्यसूचीमा सदन अगाडि बढ्दैन। त्यस्तै बैठकमा नेकपा एमाले र माओवादी सहितका सत्ता घटकले सांसदीय छानबिन समिति गठन नगर्ने बताएका थिए। काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी र ठगी प्रकरणमा मुछिएको भन्दै सांसदीय छानबिन समिति गठनको माग गर्दै संसद अवरोध गर्दै आएको छ। यता भने नेपाली काङ्ग्रेसले आत्महत्या नै गर्छु भने तापनि उसको माग पुरा नहुने नेकपा एमाले बताएको छ। सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तोलाले काङ्ग्रेसले छानबिन समितिको नाममा सरकार माग गरिरहेको दावी गरेका छन्। आइतबार सिंहदरबारमा सभामुखको छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै बर्तोलाले काङ्ग्रेसले आत्महत्या नै गर्छु भने तापनि उक्त माग पुरा नहुने ठोकुवा गरेका छन्। काङ्ग्रेसले आत्महत्या गर्छु नै भने जसरी नै प्रस्तुत भए पनि यो माग पुरा हुने म देख्दिन। यो माग कानुन सम्बन्ध पनि छैन, नियम सम्बन्ध पनि छैन उनले भने। साथै उनले नेपाली काङ्ग्रेसले समिति बनाउने नाममा सरकार मागेको पनि आरोप लगाएका छन्। यसैबीच नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन, समितिको नाममा सरकार माग गरेको हो, त्यो कुरा सम्भव छैन। नेपाली काङ्ग्रेसले जसरी अघाडि बढाएको छ त्यो असम्भव भएकोले उताएका छन्। नेपाली काङ्ग्रेसले यो कुरा नबुझेको हो भने सांसदलाई बेकामे बनाउन खोजेको बुझाइ आफूहरू कुराएको बर्तौलाले बताएका छन्। काङ्ग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको समेत संलग्नता रहेको भन्दै निरन्तर छानबिन समितिको माग गर्दै आएको छ। तर काङ्ग्रेसले आत्महत्या नै गर्छु भने पनि उसको माग पुरा नहुने नेकपा एमालेका सचेतक महेश बर्तोलाले बताएका छन्। दर्शकबिन यसैबीच त राप्रपाले सभामुखलाई भन्यो जीबी राईलाई भगाउने प्रधानमन्त्रीलाई गृहमन्त्रीले समातेर जेलमा हाल्नु पर्दछ भन्दै राप्रपाका सांसद ज्ञानेन्द्र साईले माग गरेका छन्। प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, तपाईँलाई छानबिनमा ल्याउनु पर्यो भनेका छन्। सभामुख देवराज घिमिरेले आइतबार दिउँसो सिंहदरबारस्थित कार्यकक्षमा सत्ता र प्रतिपक्षी दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका छन्। छलफल सदनको गतिरोध अन्त्य गर्ने विषयमा केन्द्रित रहेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने एउटा विषय सभामुख देवराज घिमिरेसँग राखेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले दिएको अभिव्यक्तिमाथि राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईले सभामुखसँग कुरा राखेका हुन्। देशको बहालवाला गृहमन्त्रीज्यूले देशको बहालवाला प्रधानमन्त्रीले नै जीबी राईलाई भगाएको आरोप लगाउनु भएको छ। जीबी राईलाई यदि प्रधानमन्त्रीले नै भगाउनु भएको हो भने हामीले आज सभामुखसँग पनि भनेका छौँ। देशको प्रधानमन्त्री र गृहमन्त्री यही सांसदको सदस्य हो, सभामुखलाई हामीले माग राखेका छौँ। यदि साँच्ची नै देशको प्रधानमन्त्रीजीले जीबी राईलाई भगाएको हो भने अपराधीलाई भगाउने प्रधानमन्त्री प्रचण्डलाई कारवाही गर्नुपर्दछ उनले बताएका छन्। गृहमन्त्रीले दिएको अभिव्यक्तिमाथि सदनमा गृहमन्त्रीले नै जवाब दिनुपर्ने ज्ञानेन्द्र साईको भनाइरहेको छ। राप्रपाले सांसदमा यो माग गर्छ, देशको गृहमन्त्रीले नै प्रधानमन्त्रीले जीबी राईलाई भगाएको भनिसकेपछि जनताको पैसा सहकारी राखेका थिए, त्यो पैसा खाने ठगलाई प्रधानमन्त्रीले भगाएका हुन् भने ती प्रधानमन्त्रीलाई गृहमन्त्रीले पक्राउ पर्ची जारी गरून् उनले भने यसबारे हामी सदनमा जवाब माग्ने बताएका छन्। उनले गृहमन्त्रीले आफूले चितवनमा शनिबार दिएको अभिव्यक्ति प्रमाणित गर्नुपर्ने बताएका छन्। त्यतिखेरको सरकारले जीबी राईलाई भगाएको भनेर गृहमन्त्रीले भन्नुभएको छ। त्यसबेला त अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो। प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, तपाईँले राजीनामा दिएर बाटो प्रशस्त गर्नुहोस्। तपाईँलाई अब छानबिनमा ल्याउनु पर्दछ। जीबी राईलाई भगाउने प्रधानमन्त्रीलाई गृहमन्त्रीले कारवाही गर्नु पर्यो, ज्ञानेन्द्र साईले माग राखेका थिए। दर्शकबिन यसैबीच त सरकारले सोमबार छानबिन समिति गठनको कुरा लिएर आउने विश्वास रहेको नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहकारी ठगीमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि सांसदीय छानबिन समिति गठनको अडान कायम राखेको छ। आइतबार सभामुख देवराज घिमिरेले बोलाएको प्रमुख दलका प्रमुख सचेतकहरूको बैठकमा नेपाली काङ्ग्रेस सांसदीय दलका प्रमुख सचेतक रमेश लेखकले आफ्नो पुरानो अडान स्मरण गराएका हुन्। सभामुखले बोलाएको बैठकमा हामीले उठाउँदै आएका सांसदीय छानबिन समिति गठनको अडान स्मरण गराएका छन्। सांसद प्रतिपक्ष हो, उनी भन्छन् सांसद प्रतिपक्षलाई बढी चाहिन्छ। सत्तापक्षले सांसद अवरुद्ध हुने स्थिति निर्माण गरेर प्रतिपक्षका माथि न्याय गरिराखेको छैन। हामीले सरकारसँग आफ्नो कुरा भनेका छौँ, त्यही कुरा पनि भन्यो
उनले भने शुक्रबार दिउँसोसम्म सरकारले सांसदीय छानबिन समिति गठन गर्ने कुरालाई अगाडि ल्याएर आउने लेखकले विश्वास व्यक्त गरेका छन्। सांसदले गर्ने काम नै थियो जनताका जल्दा बल्दा विषयमा प्रश्न उठाउने छलफल गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउने हो। भोलि सोमबार दिउँसोसम्म सरकारले सांसदीय छानबिन समिति गठन गर्ने कुरालाई अगाडि ल्याएर आउने मलाई विश्वास लागेको नेपाली काङ्ग्रेसका सचेतकले बताएका हुन्। लाखौँ मानिस सहकारीबाट पीडित भएको भन्दै अरबौँ रुपियाँ ठगी भएको सांसदमै निकास खोज्ने उनको भनाइरहेको छ। सांसदकै सदस्य मन्त्री हुनुहुन्छ, सांसदकै सदस्य प्रधानमन्त्री हुनुहुन्छ। हामीले उपयुक्त थलोमा उचित ढङ्गले हामीले आफ्ना कुराहरू उठाएका छौँ, त्यही ठाउँमा यसको समाधान हुनुपर्दछ भनेका छौँ, उनीले भनेका छन्। सांसद अवरुद्ध खुलाउने नखुलाउने बल सरकारको कोर्टमा रहेको लेखकले बताएका छन्। सरकारले बल कसरी डिल गर्दछ त्यसरी नै आगामी कार्यक्रमको भर पर्ने उनले बताएका हुन्। दर्शक विदेशी बीच यता राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शीतल निवास पुगेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रपति कार्यालय शीतल निवास पुगेका हुन्। भेटमा मुलुकको समसामयिक विषयमा राष्ट्रपति र प्रधानमन्त्री बीच कुराकानी भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। जेठ 1 गते सङ्घीय सदनको संयुक्त बैठकमा सरकारका नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गर्ने कार्यक्रम छ। सोही विषयमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिसँग छलफल गरेका हुन्। राष्ट्रपति भेट्नु अघि प्रधानमन्त्री प्रचण्डले प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेट गरेका थिए। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न सांसदीय छानबिन समितिको अडानबाट पछि नहटेपछि सांसदको गतिरोध हटाउन प्रधानमन्त्री प्रचण्डले देउवासँग छलफल गरेका छन्। छलफलपछि प्रधानमन्त्री प्रचण्डले संसदको गतिरोध हटाएर नीति तथा कार्यक्रम अगाडि बढाइने पनि बताएका छन्। अन्तत राष्ट्रपति भेट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड शीतल निवास पुगेको खबर बाहिरिएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग लतारिन लागेको भन्दै रवि लामिछानेले सरकार छाड्ने मूलमा देखिएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा आफूलाई केन्द्रमा राखेर सांसदीय छानबिन समिति बनाई सरकारबाट नै बाहिरिने तयारीमा जुटेका छन्। राष्ट्रपतिका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेसले आफू विरुद्ध गलत मनसाय राखेर छानबिन समिति बनाउन खोजेको भन्दै समिति बनाई सरकारमा नबस्ने कुरा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराइसकेको खुलासा भएको छ। रवि लामिछानेले यही अडान प्रमुख सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि गराइसकेका छन्। काङ्ग्रेसले भने गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा मुसिएको प्रकरण भेटिएको भन्दै तत्काल छानबिन समिति नभएनाइए सदनको अवरोध कायम रहने र उत्पन्न परिस्थितिको जिम्मा सत्तापक्षले नै लिनुपर्ने अडान राखेको छ। बजेट अधिवेशन सुरु भएको पहिलो दिनमै सांसदमा सत्तापक्ष र प्रतिपक्ष बीच भिडन्तको दृश्य देखिएपछि प्रधानमन्त्री दाहालले सदनको अवरोध हटाउनको लागि गम्भीर वार्ता सुरु गरेका छन्। उनले नेपाली काङ्ग्रेसका नेताहरूसँग आज बिहानै मात्रै बालुवाटारमा छलफल गरेका छन्। सो छलफलमा प्रधानमन्त्री दाहालले सहकारी प्रकरणमा संसदीय समिति बनाएर छानबिन गर्न सकिने वचन दिएको कुरा भइरहेको छ। प्रधानमन्त्री दाहालको नेपाली काङ्ग्रेस नेताहरूको भेटवार्तामा पार्टीको तर्फबाट सहभागी नेता रमेश लेखकले सहकारी प्रकरणमा सांसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री प्रचण्ड सकारात्मक भएको कुरा मिडियालाई प्रतिक्रिया दिएका थिए। यसैबीच उनले मिडियासँगको कुराकानीमा भनेका थिए, हामीले सहकारीको सन्दर्भमा जे कुरा उठाउँदै आएका छौँ सांसदीय छानबिन समिति गठन गर्ने कुराको बारेमा हामीले आफ्ना कुरा राखेका छौँ। प्रधानमन्त्रीज्यूसँग यो बारेमा कुराकानी भयो, हामीले आफ्ना कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ, सकारात्मक कुरा नै हुन्छ। हामीले हाम्रो कुरालाई यथावत राखेका छौँ, प्रधानमन्त्रीजीले सकारात्मक कुरा गर्नुभएको छ। प्रधानमन्त्री दाहालसँगको भेटवार्तापछि काङ्ग्रेसले भोलि बस्ने सांसदीय दलको बैठकबाट थप निर्णय लिने बताइएको छ। तर अहिले नेपाली काङ्ग्रेसका नेताहरू रणनीतिक तय गर्न आन्तरिक छलफलमा जुटेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटवार्तामा सहभागी काङ्ग्रेस महामन्त्री गगन थापाले भने आफ्नो समूहका नेता डाक्टर शेखर कोइरालासँग अब कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल गरेका छन्। उता गृहमन्त्री रवि लामिछानेले आफूलाई मात्रै केन्द्रित गरेर छानबिन समिति बनाइए सरकारबाट बाहिरिने सन्देश बालुवाटालाई पठाएको खुलासा भएको छ।
राजसपा सरकारबाट बाहिरियो भने प्रधानमन्त्री दाहाल नेतृत्वको सरकार अल्पमतमा पर्नेछ। राजसपाले चाल्ने सम्भावित कदम र लिने निर्णयबारे प्रधानमन्त्री दाहाल समेत सचेत रहेको बताइएको छ। उनले आजै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि काङ्ग्रेसको अडान र आफूले लिन लागेको निर्णयबारे संक्षिप्त कुराकानी गरेको बुझिएको छ। प्रधानमन्त्री दाहाल आज चितवन जाने भएका छन्। चितवनमा सोमबार बिहान 9 बजेको एक कार्यक्रममा समापन गरेर काठमाडौँ फर्किने बित्तिकै उनले सदनको अवरोध हटाउने बारे बोल्ड निर्णय लिने बुझिएको छ। गृहमन्त्री रवि लामिछानेले भने प्रधानमन्त्री दाहाल काङ्ग्रेसको अडानका सामु झुक्न खोजेको र लतारिन खोजिएको लागेको भन्दै आफूले तत्कालीन सरकारबाट बाहिरिने सङ्केत उनी निकट नेताहरूसँग गर्न थालेका छन्। प्रधानमन्त्री दाहालले कुन टिओआरसी सहित सांसदीय छानबिन समिति बनाउने हो त्यो हेर्नुपर्ने कतिपय राजसपा नेताहरूको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता उपेन्द्र यादवलाई राजीनामा गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सन्देश पठाएको बुझिएको छ। जसपाको आकस्मिक बैठक समेत बस्ने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जसपालाई सरकारबाट हटाउने तयारी गरेका छन्। उनले यादवलाई राजीनामा गर्न सन्देश पठाएको स्रोतले बताएको छ। आज मध्य प्रदेश सरकारबाट फिर्ता हुने माओवादी केन्द्र निर्णयले यादव नैतिक सङ्कटमा समेत परेका छन्। स्रोतका अनुसार उनलाई दबाब बढाउनकै लागि गठबन्धनले यो निर्णय लिएको हो। यादवले आजै पार्टीको बैठक बोलाएका छन्। प्रधानमन्त्रीबाट गल हत्याइनुभन्दा आफैले सरकार छोड्नु उचित हुने भएकाले उनले बैठक बोलाएका हुन्। यसैबीच बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्न सक्ने समेत बुझिएको छ। दर्शकबिन यसैबीच यता अभियुक्तले देश चलाउन मिल्दैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई डाक्टर गोविन्द केसीले प्रचण्डको राजीनामा माग गरेका छन्। आफूलाई उपचार गर्नु पर्यो भने गरिब जनताले छाका काटेर तिरेको करबाट उपचार गर्न विदेशमा गएर महँगो उपचार गर्छन् तर जनतालाई निशुल्क उपचार नभएको उनले बताउँदै यस्तो माग गरेका छन्। अभियन्ता डाक्टर गोविन्द केसीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेका छन्। सशस्त्र द्वन्द्वका जघन्य अपराध गरेको जिकिर गर्दै प्रचण्डले प्रधानमन्त्री पदमा बस्ने नमिल्ने उनले तर्क गरेका छन्। काठमाडौँको पशुपति क्षेत्र स्थित मृगस्थलीमा प्रचण्डको राजीनामा सहित चार बुधी माग राख्दै 22 अमरण अनसरमा बसेका उनले प्रचण्ड अभियुक्त भएकाले देश चलाउन नमिल्ने गम्भीर आरोप लगाएका छन्। उनले प्रचण्डले प्रधानमन्त्री पदबाट तत्काल राजीनामा दिएर संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सहयोग गर्नुपर्ने बताएका छन्। प्रचण्डले अभियुक्त भएर देश चलाउने कुनै पनि अधिकार नभएको भन्दै वरिष्ठ चिकित्सक गोविन्द केसीको भनाइरहेको छ। उनले द्वन्द्वकालको मुख्य अभियुक्त हुँदा हुँदै दाहाल प्रधानमन्त्री बन्दा पनि अरूले त्यसको विरोध नगरेकोमा आक्रोश पनि व्यक्त गरेका छन्। उनले भने अपराधीहरू प्रधानमन्त्री मन्त्री बन्ने मैले भनिहालेँ नि त्यस्तो हुन सक्दैन। उनले राजीनामा दिनुपर्दछ। राजीनामा दिएर यो संक्रमणकालीन न्याय प्रक्रियालाई निष्पक्ष ढङ्गले टुङ्गोमा पुर्याउनु उनले सहयोग गर्नुहोला सहयोग गर्नुपर्दछ भनेका छन्। हो निर्दोष छन् भने प्रधानमन्त्री बन मन्त्री बन मलाई कुनै आपत्ति छैन तर अभियुक्त भएर देश चलाउन सकिँदैन देश चलाउन पाइँदैन डाक्टर गोविन्द केसीले बताएका छन्। त्यसमा कुनै अधिकार पनि छैन नैतिक अधिकार पनि छैन उसले अब राजीनामा दिनै पर्दछ डाक्टर गोविन्द केसीको माग छ। अब प्रधानमन्त्री नै जघन्य अपराधको अभियुक्त छन् भने मैले मात्रै होइन यसमा सबैले किन नबोलेको भन्दै उनले आक्रोश भएका छन्। पछिल्लो समय नेपाली काङ्ग्रेसको बोली बोल्दै आएको भन्दै डाक्टर गोविन्द केसीको सामाजिक सञ्जालमा चर्को आलोचना हुँदै गरेको छ। नेपाली काङ्ग्रेसले काँधमा बोकेर प्रचण्डलाई प्रधानमन्त्री बनाएको थियो त्यति बेला यिनी बोलेनन् तर अहिले बोले भने भन्दै आमरण अनसन बसे भन्दै उनको चर्को आलोचना पनि भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएसँगै मधेस सरकार अल्पमतमा परेको छ। नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएसँगै मधेस सरकार अल्पमतमा परेको हो। आइतबार मधेस सरकारमा सहभागी माओवादी केन्द्रका मन्त्रीहरूले राजीनामा बुझाएपछि पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मधेस प्रदेश सभाका 107 सदस्यहरूमध्ये सरकार बनाउन 54 प्रदेशसभा सदस्यको समर्थन चाहिन्छ। पछिल्लो पटक 61 प्रदेशसभा सदस्यहरूको विश्वासको मत पाएका मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकारबाट माओवादी केन्द्रले समर्थन फिर्ता लिएसँगै सरकार अल्पमतमा परेको छ। प्रदेशसभामा नेकपा माओवादी केन्द्रका 9 प्रदेशसभा सदस्य छन्। आइतबार मन्त्रीहरू भरत कुमार शाह र युवराज भट्टराईले मुख्यमन्त्री यादवलाई भेटेर राजीनामा बुझाएका थिए। शाहलाई मुख्यमन्त्रीले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको पनि उनले सम्हाल्न स्वीकार गरेका थिएनन्। भट्टराईले भने उद्योग तथा पर्यटन मन्त्री रहेका थिए। माओवादीले समर्थन फिर्ता लिएसँगै मधेस सरकार अल्पमतमा परेको छ। उपेन्द्र यादव टाउको समात्ने भएका छन्।
दर्शकबिन यसैबीच यता सरकार र दलहरूको सहयोग बिना तिर्भीको अतिक्रमित जग्गा फिर्ता गर्न नसकिने उपकुलपति ब्राले टिप्पणी गरेका छन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्रा डाक्टर केशर जङ ब्रालले सरकार र राजनीतिक दलहरूको सहयोग बिना विश्वविद्यालयको अतिक्रमित जग्गा फिर्ता गर्न नसकिने बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्राविधिक समिति बैठकमा बोल्दै उपकुलपति भरालले विश्वविद्यालयको अतिक्रमित जग्गा फिर्ता गर्न सरकार र राजनीतिक दलहरूको सहयोग चाहिने बताएका छन्। उनले विश्वविद्यालयले आफ्नो सम्पत्ति संरक्षण गर्न चाहेको भए पनि विश्वविद्यालय एक्लैको प्रयासले त्यसो गर्न नसकिएको बताएका छन्। त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमणमा राजनीतिक दलका स्थानीय नेतादेखि माथिल्लो तहका नेताहरू समेत जोडिएको भन्दै उनीहरूबाट फुत्काएर ल्याउन विश्वविद्यालय एक्लैले नसक्ने उनले टिप्पणी गरेका छन्। सर्वोच्च अदालतले समेत त्रिभुवन विश्वविद्यालयको जग्गाको सम्बन्धमा फैसला गर्दा पनि कार्यान्वयन हुन नसकेको अवस्था रहेको उनको भनाइरहेको छ। उनले पोखरा विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरूको अवस्था पनि यस्तै रहेको बताएका छन्। विश्वविद्यालयकोले सम्पत्तिको संरक्षण गर्न नचाहेको होइन, तर विश्वविद्यालय मात्रै यसको संरक्षण गर्न सक्ने अवस्था छैन। उनले भने कयौँ केसहरू राजनीतिक दलका केही स्थानीय तहका नेता होस् अथवा माथिल्लो तहमा जोडिएका छन्। उनले भने त्यसैले सरकार र राजनीतिक दलको सहयोग बिना हामीले आफ्नो नाममा भएको जग्गा विश्वविद्यालयमा ल्याउन नसक्ने उनले बताएका छन्। दर्शक विनेशबीच यता दुबईमा भएको कोडिङ तथा रोबोटिक्स प्रतियोगितामा नेपाली विद्यार्थीहरूले 3 अवार्ड हात पारेका छन्। सन् 2024 मे 4 र 5 दुबईमा सम्पन्न कोडेभर 5.0 कोडिङ तथा रोबोटिक्स प्रतियोगितामा नेपाली विद्यार्थीहरूले असाधारण प्रदर्शन गरेका छन्। 18 देशबाट सहभागिता रहेको उक्त प्रतियोगितामा नेपाली विद्यार्थीहरूले 3 महत्त्वपूर्ण अवार्ड जितेका छन्। प्रतियोगितामा एसिया प्यासिफिक स्कुलको एग्रो फेयर डियर फार सिफल स्कुलले गभ जिपिटी र रिलायन्स पब्लिक स्कुलको एआई रोबोटिक्स सिटी च्यालेन्ज परियोजनाले अवार्ड हात पार्न सफल भएका हुन्। अभिमोड उप्रेदी, लिअम प्राजुली र आदित्य श्रीवास्तवको परियोजना एग्रो स्फेयरले आउट अफ द बक्स आइडिया अवार्ड, दीक्षान्त पाण्डेको गभ जिपिटीले स्टेनिबिलिट एन्ड लाइभलीहुड अवार्ड तथा रिवर्ड लामिछानेले निश्चल अर्याल र वास्तविक मिश्रको परियोजना एआई रोबोट सिटी च्यालेन्ज कन्सेलरको पुरस्कार सान्त्वना पुरस्कार प्राप्त गरेको जानकारी प्राप्त भएको छ। नेपालको लागि साझेदार संस्था निमा एकाडेमीहरूसँगको साझेदारीमा स्टम पेडियाले कोडिङ तथा रोबोटिक्स प्रतियोगिता आयोजना गरेको थियो। गत फेब्रुअरी एक कार्यक्रम आयोजना गर्दै निमा एकाडेमीले देशभरका विद्यार्थीका परियोजना मध्येबाट केही परियोजनालाई दुबईमा पठाएको थियो। यसमा सहभागीहरूले समस्या समाधान गर्ने, टोलीमा काम गर्ने, आलोचनात्मक रूपमा सोच्ने, रचनात्मक रूपमा परियोजनाहरूलाई उत्कृष्ट रूपमा प्रस्तुत गर्ने जस्ता महत्त्वपूर्ण सिपहरू हासिल गरेको निमा एकाडेमीको भनाइरहेको छ। दर्शक महानुभावहरू, अन्तत दुबईमा भएको कोडिङ तथा रोबोटिक्स प्रतियोगितामा नेपाली विद्यार्थीहरूले महत्त्वपूर्ण 3 अवार्ड हात पारेका छन्। दर्शक विनेशबीच यता सेक्युरिटी प्रिन्टिङ प्रेसमा 41 करोड भ्रष्टाचार गरेको भन्दै विकल पौडेलसहित 6 विरुद्ध मुद्दा दर्ता भएको छ। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेलसहित 6 विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उक्त केन्द्रमा उपकरण खरिद गर्दा 40.5 करोड रुपियाँ बढी भ्रष्टाचार भएको आरोप लगाउँदै पौडेलसहित राष्ट्रिय सूचना प्राविधिक केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन लेखा अधिकृत खड्क बहादुर थापा, केन्द्रकै शाखा अधिकृत हरिवल्लभ घिमिरे, वन तथा वातावरण मन्त्रालयका मेकानिकल सिडिई नवीन कुमार पोखरेल र उपकरण खरिद गर्ने ठेक्का पाएको मार्क्स इन्टरनेसनल तथा त्यसका सञ्चालक अकबर हुसेन विरुद्ध आइतबार मुद्दा दायर गरेको हो। सुरक्षण मुद्रण केन्द्रले बोलपत्र नम्बर तथा सुरक्षण प्रेसको सफ्टवेयर तथा अन्य उपकरण खरिदको लागि बोलपत्र आह्वान गर्दा केही सीमित व्यक्ति विशेष वा कम्पनीसँग मिल्ने गरी तथा स्वास्थ्य प्रतिस्पर्धा नहुने गरी सरकारी रकमको दुरुपयोग गरेको भन्ने उजुरी निवेदन सम्बन्धमा अनुसन्धान हुँदा उनीहरूको संलग्नता भेटिएको अख्तियारले जानकारी दिएको छ। प्रतिवादीहरूलाई गैर कानुनी लाभ पुर्याउने र नेपाल सरकारलाई 40.85 लाख 74,740 रुपियाँ हानि पुर्याउने बदनियतले कार्य गरी गराई 40.75 लाख 57,740 रुपियाँ भुक्तानी समेत गराइएको पुष्टि गरिएको अख्तियारले उल्लेख गरिएको छ।
दर्शक बिन यसै बीच यता आज शेयर बजारमा सुधारको संकेत देखिएको छ। शेयर बजारमा पुनः सकारात्मक संकेत देखिन थालेको हो। लगातार गिरावटका बीच गत साताको अन्तिम कारोबारका दिनदेखि बढ्न थालेको बजार आइतबार पनि एकल अङ्कले वृद्धि भएको छ। आइतबार 8.2 छ अङ्कले बजार बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। एक्सचेन्जका अनुसार बजार बढेसँगै कारोबार रकममा पनि सुधार आएको छ। आइतबार 78,57,031 किता सेयर किनबेच हुँदा कारोबार रकम 3,15,51,00,000 रुपियाँ बराबरको भएको स्टक एक्सचेन्जले जानकारी दिएको छ। स्टक एक्सचेन्जका अनुसार यस दिन कारोबारका आएका 245 कम्पनीमध्ये 127 को मूल्य बढेको छ भने 111 कम्पनीको मूल्यमा केही गिरावट आएको छ। यसैबीच यस दिन निर्जीवन बिमा क्षेत्रमा 2.64% वृद्धि भएको स्टक एक्सचेन्जले जनाएको छ। सुधार देखिएको बजारमा सृजनशील लघु वित्तको मूल्यमा सकारात्मक सर्किट लागेको छ भने उन्नति सहकारी लघु वित्त र युनाइटेड अजोड इन्सुरेन्सको मूल्यमा उच्च अङ्कले वृद्धि भएको बताइएको छ। यस सर्वाधिक सङ्ग्रिला विकास बैङ्कको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ। सङ्ग्रिलाको 3,28,418 किता सेयर किनबेच हुँदा कारोबार रकम 10,50,60,000 रुपियाँको भएको स्टक एक्सचेन्जले बताएको छ। यसैबीच सङ्ग्रिलासँगै पोखरा फाइनेन्स, सोनापुर मिनरल्स, शिवम सिमेन्ट लगायतको कारोबार उच्च रहेको स्टक एक्सचेन्जले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारलाई कारवाही गर्न बालेन्द्र शाहले माग गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारलाई कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। उनले झापास्थित गिरिबन्दी टी बगानको 300 बिघाभन्दा बढी जग्गा साटफेर गर्न दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई कारवाही गर्नुपर्यो बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत बालेनले कारवाहीको माग गरेका हुन्। उनले लेखेका छन्, झापास्थित गिरिबन्दुटी तथा चिया बगान गिरिबन्दुटी इस्टेट अन्तर्गत रहेको झन्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन केपी शर्मा ओली सरकारको निर्णयलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले सर्वथा अनुचित, अपरिपक्व र उधारो शर्तयुक्त भन्दै हदबन्दी छुटमा दिएको जग्गाको प्रयोजन समाप्त भएमा उक्त जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसला गरेको छ। उनले अब त्यहाँ कि चिया बगान हुने कि त त्यो जग्गा सरकारको हुने भन्दै प्रश्न गरेका छन्। उनका अनुसार यो जग्गा अहिलेको अवस्थामा 10 अर्बभन्दा धेरै मूल्यको रहेको बताएका छन्। अब तत्कालीन सरकारलाई कारवाहीको भागीदार बनाउनु पर्दछ यो सरकारले, उनले भनेका छन्। जस जसले बैना गर्नुभएको छ यो जग्गाको लागि अब कानुनी प्रक्रियाबाट बैना फिर्तामा जानुहोला। तपाईँहरूको जग्गा प्राप्तिको बाटो सकिएको छ। देशको अरबौँको सम्पत्तिलाई एकल प्रयासले जोगाउन सफल भएको भन्दै उनले कानुनी सल्लाहकार ओम प्रकाश अर्याललाई धन्यवाद समेत दिएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको टिप्पणी कस्तो लागेको छ दर्शकमा अनुभवहरू तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता सप्तरीमा बैङ्कका सुरक्षा गार्डको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। सप्तरीको फतेपुरमा नेपाल बैङ्क लिमिटेडका सुरक्षा गार्डको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बैङ्क लुटपाटको क्रममा सुरक्षा गार्ड परशुराम फुयालको हत्या गरेको आरोपमा प्रहरीले सप्तरीको सप्तकोशी नगरपालिका 5 का 32 वर्षीय चन्द्रबहादुर सुवेदीलाई पक्राउ गरिएको हो। गत बिहिबार राति बैङ्कको फतेपुर शाखामा लुटपाट गर्ने उद्देश्यले बैङ्कभित्र प्रवेश गरी खोक्री प्रहार गरेर सुवेदीले सुरक्षा गार्ड फुयालको हत्या गरेको सप्तरी प्रहरीका प्रवक्ता डिएसपी ढुण्डीराज नेउपानेले जानकारी दिएका छन्। प्रवक्ता नेउपानेका अनुसार उनलाई प्रहरीको तालिमप्राप्त कुकुरसहितको अनुसन्धान टोलीले सितुवनको लोथरबाट पक्राउ गरेको बताइएको छ। सुवेदीको साथबाट घटनामा प्रयोग भएको खोक्री घटनाको समयमा बोकेको झोला, लगाइएको जुत्ता, पन्जा, सेन्डो टोपी र सल, हेक्सो ब्लेड, रेन्ची पिलास, डोरी लगायतका सामान बरामद भएको उनले जानकारी दिएका छन्। पक्राउ परेका सुवेदीलाई जिल्ला प्रहरी कार्यालय सप्तरीमा ल्याएर थप अनुसन्धान कार्य भइरहेको उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता लुम्बिनीका 2 सांसदले अशोक राईको पक्षमा शनाखत गरेका छन्। लुम्बिनी प्रदेशमा 3 सांसद रहेको जसपा नेपालका 2 जना जसपामा खुलेका छन्। प्रदेशसभा सदस्यहरू आदेश कुमार अग्रवाल र भण्डारीलाल अरहरिया यादवले लुम्बिनी प्रदेश निर्वाचन कार्यालयमा गई जसपाको पक्षमा शनाखत गरेका हुन्। दुवैजना बाँकी क्षेत्र नम्बर 2 को 1 र 2 बाट प्रदेशसभा सदस्य पदमा प्रत्यक्ष निर्वाचित हुन्।
अरहरी हाल प्रदेश सरकारमा कृषि मन्त्री छन्। यसैबीच 3 सांसदमध्ये 2 नयाँ पार्टीमा खुले पनि अर्की सांसद अम्बिका काफ्लेले भने अझै हितकाट गरेकी छैनन्। उनी हाल पनि पर्खर हेरेको रणनीतिमा रहेको बताइएको छ। लुम्बिनीका 2 सांसदले अशोक राईको पक्षमा शनाखत गरेपछि काफ्ले अझै अल्पमतमा परेकी छिन्। निर्देशक महानुभाव उपेन्द्र यादव अब सरकारबाट बाहिरिने तयारी समेत गरेको बुझिएको छ। दर्शक भने यसैबीच यता सहकारीको 80 लाख लुटेको आरोपमा 2 पक्राउ परेका छन्। जनकपुर धामबाट सहकारी कर्मचारीको साथमा भएको 80 लाख रुपियाँ लुटेको आरोपमा 2 पक्राउ परेका छन्। लुटमा संलग्न देखिएको भन्दै जनक महतो र श्रावण कपालाई प्रहरीले पक्राउ गर्दै अनुसन्धान गरेको छ। उनीहरूबाट केही रकम प्रहरीले बरामद समेत गरेको जनाइएको छ। वैशाख 4 गते धनुषाको सबैलाई 12 रघुनाथपुरको शुभमश्री बचत तथा ऋण सहकारीका कर्मचारी वीरेन्द्र कुमार महतोलाई मोटरसाइकलमा आएका 2 हतियारदारहरूले जनकपुर धाम 19 पिस्तोल देखाएर 80 लाख लुटेका थिए। प्रहरीले पक्राउ गरेका 2 केही बेरमा सार्वजनिक गर्ने गरेको जानकारी बताइएको छ। दर्शक महानुभावहरू अन्तत राष्ट्रपतिका आर्थिक विज्ञ चिरञ्जीवी नेपालले राजीनामा दिएका छन्। उनले नेपालको नक्सा तथा नेपालको नक्सालाई 100 रुपियाँको नोटमा नेपालीहरूले छाप्न लागेको भन्दै भारतीयहरूसँगै आलोचना गरेका थिए। यसबारे के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। एउटा अर्थमन्त्रीको सनक्कै भरमा वर्षौँ वर्षसम्म लगानी डुब्ने वातावरण बन्नु नहुने अर्थमन्त्री वर्षमानपुर अनन्तले बताएका छन्। अर्थतन्त्रमा शिथिलता हो सङ्कट होइन भन्दै राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले टिप्पणी गरेका छन् भने प्रचण्ड र ओलीसँगको वार्ता सकारात्मक नभएपछि उपेन्द्र यादव सरकारबाट बाहिरिने तयारीमा गरेका छन् भने ओली नेतृत्वको तत्कालीन सरकारलाई कारवाही गर्न बालनले माग गरेका छन्। यसबारे के भन्न चाहनुहुन्छ? माधव कुमार नेपालको नजरमा एमाले संविधान र लोकतन्त्र मास्न बेर नलगाउने पार्टी भएको बताइएको छ भने आज सेयर बजारले उछाल लिएको छ। यता सहकारीको 80 लाख लुटेको आरोपमा 2 पक्राउ परेका छन् भने वैदेशिक रोजगारीमा जाने नेपालीहरू घटे तर रेमिटान्स भने 19.8% बढेको छ। तिर्भीको जग्गा व्यवस्थापनका लागि उच्च स्तरीय छानबिन बन्दैछ भन्दै मन्त्री सुमना सुरेशले टिप्पणी गरेकी छिन्। दर्शक बिने यसैबीच यता प्रधानमन्त्री प्रचण्डसँग कबाड व्यवसायीहरूले गुनासो पोख्दै हाम्रो व्यवसायमा काठमाडौँ महानगरपालिकाले अवरोध गर्यो भनेको छ। आफूहरूको व्यवसायमा काठमाडौँ महानगरपालिकाले अवरोध गरेको भन्दै कबाड व्यवसायीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गुनासो पोखेका छन्। बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कबार व्यवसायी समाज नेपालका अध्यक्ष राम केवल गुप्ताको नेतृत्वमा पुगेका व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाभित्र दर्ता भई आफ्नो पेसा तथा व्यवसाय गर्दै आएका कबार व्यवसायीहरूलाई विस्थापित गराउने गरी वडा कार्यालयबाट परिपत्र जारी गरिएको भन्दै गुनासो पोखेका छन्। महानगरपालिकाले आफूहरूको व्यावसायिक फार्मको दर्ता नवीकरण समेत नगरेको उनीहरूको गुनासो रहेको छ। व्यवसायीले आफूहरूले प्रचलित कानुन बमोजिम दर्ता भएर सरकारलाई कर तिर्दै आएको कुरा पनि प्रधानमन्त्री दाहाललाई अवगत गराएका छन्। कबाड व्यवसायीहरूका घर तथा टहरको संरचनालाई क्षति पुग्ने वा भत्काउने कार्य नगर्नु नगराउनु भनी उच्च अदालतबाट काठमाडौँ महानगरपालिकाको नाममा आदेश समेत जारी भएको कुरा उनीहरूले प्रधानमन्त्री प्रचण्डलाई समेत स्मरण गराएका छन्। यसैबीच प्रधानमन्त्री प्रचण्डले कबाड व्यवसायीहरूको व्यवसाय सुरक्षाको प्रतिविधि गराउनको लागि सरकारले आवश्यक कदम चाल्ने विश्वास व्यक्त गरेका हुन्। दर्शक बिने यसैबीच यता एकीकृत समाजवादी पार्टीको स्थायी कमिटी आज बैठक बस्दैछ। एकीकृत समाजवादी पार्टीको स्थायी कमिटीको बैठक आज पनि बस्ने भएको छ। आजको बैठक बिहान 11 तय भएको छ। यसैबीच पार्टी केन्द्रीय कार्यालय मेन भवनमा शनिबारदेखि सुरु भएको बैठकमा नेताहरूले बोल्ने क्रम जारी छ। बोल्न बाँकी सदस्यहरूले आजको बैठकमा धारणा राख्ने पार्टीका उपमहासचिव एवं केन्द्रीय प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। शनिबारको बैठकमा पार्टीका अध्यक्ष बहादुर कुमार नेपालले समसामयिक राजनीतिक अवस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति लगायतका विषयमा आफ्नो धारणा राखेका थिए। महासचिव घनश्याम भुसालले आसन्न महाधिवेशनको तयारी सहितका एजेन्डाबारे जानकारी गराएका थिए। ती विषयहरूमा स्थायी कमिटी सदस्यहरू साध्य बहादुर भण्डारी, श्रीप्रसाद शाह, राजेन्द्र राई र माधव पौडेलले धारणा व्यक्त गरेका थिए। बाँकी नेताहरूले आइतबारको बैठकमा बोल्ने कार्यक्रम रहेको बताइएको छ। यसैबीच यता गिरीबन्धु टी इस्टेट जग्गा साटफेट गर्न दिने केपी शर्मा ओली सरकारको निर्णय सर्वथा अनुचित भएको सर्वोच्च अदालतले बताएको छ। सर्वोच्च अदालतले झापास्थित गिरीबन्धु टी इस्टेटको जग्गा साटफेट गर्न दिने तत्कालीन केपी शर्मा ओली सरकारको निर्णय सर्वथा अनुचित रहेको ठहर गरेको छ।
सर्वोच्च अदालतको संवैधानिक इजलासले झन्डै 344 बिघा जग्गा साटफेट गर्न अनुमति दिन सर्वथा अनुचित अपरिपक्व र उधारो शर्तयुक्त भएको ठहर गरेको छ। अदालतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा गिरीबन्धुका पक्षमा जग्गा साटफेट गर्न दिने भन्दै गरेको निर्णयमा कहीँ कतै पनि औचित्य साबित हुन नसकेको, कृषि उद्योगका लागि भनेर हदबन्दीमा छुट लिएको जग्गा घर जग्गा व्यवसाय र अन्य प्रयोजनमा लगाउन कानुन अनुकूल नहुने व्याख्या गरेको छ। गिरीबन्धु टी इस्टेट प्रकरण सम्बन्धी मुद्दामा संवैधानिक इजलासबाट गत माघ 24 आएको उत्प्रेषण आदेशको पूर्ण पाठमा यस्तो बताइएको छ। सर्वोच्च अदालतले हदबन्दी छुटमा दिएको जग्गा जग्गाको प्रयोजन समाप्त भएमा उक्त जग्गा सरकारले फिर्ता लिनुपर्ने फैसला पनि गरेको छ। मन्त्री परिषदको 2078 वैशाख 13 निर्णयमा जग्गा सट्टाको अनुमति दिइने भने पनि दिइने वस्तु निश्चित हुने र प्राप्त गरिने वस्तु अनिश्चित हुने भएको बेहोराले सट्टापट्टाको स्थान ग्रहण गर्न नसक्ने सर्वोच्च अदालतले व्याख्या गरेको छ। शनिबार जारी पूर्ण पाठमा सर्वोच्च अदालतले कहाँ कुन ठाउँमा कति क्षेत्रफलको जग्गासँग साटपट्टा गर्ने वा कसरी जग्गा स्थानान्तरण गर्ने हो भन्ने सम्बन्धमा मन्त्री परिषदको निर्णयमा कुनै निश्चित तथा विवरण उल्लेख नगरिएको भन्दै सो निर्णयलाई उधारो शर्तयुक्त निर्णय भनी मान्नु तर्कसङ्गत हुने बताएको छ। यस अर्थमा यो निर्णयलाई अपरिपक्व प्रकृतिको मान्न सकिने सर्वोच्च अदालतको टिप्पणी रहेको छ। यसैबीच ओली नेतृत्वको 2078 वैशाख 13 गतेको मन्त्रिपरिषद बैठकले गिरीबन्धु चिया बगानको जग्गा सट्टापट्टा वा स्थानान्तरणका लागि अनुमति दिने निर्णय गरेको थियो। दर्शकबिन यसैबीच यता दाङमा दुईजना महिलाको हत्या भएको छ, एकजना पुरुष पक्राउ परेका छन्। दाङमा दुई महिलाको विवश हत्या गरिएको छ। शनिबार दिउँसो घोराई उपमहानगरपालिका 10 पहेल पारमा दुईजना महिलाको हत्या भएको हो। हत्या हुनेमा सुर्खेत घर भई घोराई उपमहानगरपालिका 10 पहेल पार बस्दै आएकी करिब 44 वर्षीय सङ्गीता सुनार र रुकुम घर भई सोही ठाउँ बस्दै आएकी करिब 50 वर्षीय जुल्ती बुढा रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख प्रहरी उपरीक्षक रामबहादुर केसीले जानकारी दिएका छन्। प्रहरी उपरीक्षक केसीले हत्या भएको खबर प्राप्त गरेपछि प्रहरी घटनास्थल पुगेर घटनाबारे बुझ्ने काम भइरहेको बताएका थिए। उनका अनुसार प्रहरीले हत्यामा संलग्न रहेको आशंकामा एकजना पुरुषलाई नियन्त्रणमा लिएको छ, तर उनको नाम भने सार्वजनिक गरिएको छैन। घटनामा यस बारेमा थप विवरण आउन बाँकी रहेको प्रहरी उपरीक्षक केसीले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता कोशी बागमती गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भूभागमा यति बेला वर्षा भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले कोशी बागमती गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले आइतबार बिहान जारी गरेको बुलेटिनमा नेपालमा पश्चिमी वायु स्थानीय वायु भारतको बिहार आसपास बनेको न्यूनचापीय प्रणालीको समेत प्रभाव रहेको छ। भारतको उत्तर प्रदेशदेखि पश्चिम बङ्गालसम्म रहेको निम्नचापीय क्षेत्रको समेत प्रभाव रहेको जनाइएको छ। अहिले काठमाडौँ उपत्यका सहित बागमती कोशी मधेस गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्यान हावरीसहित मध्याह वर्षा भइरहेको छ। यसैबीच आइतबार दिउँसो र राति देशका केही स्थानहरूमा मेघगर्जन चट्याङ हावाहुरीसहित मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता सहकारीमा व्यतिथि देखिएको छ। पति अध्यक्ष जग्गा र कम्पनीमा पत्नीको हालीमुहाली देखिएको छ। भक्तपुरको शिवशिखर बहुउद्देश्य सहकारी संस्था लिमिटेडका निवर्तमान अध्यक्ष र मोरङको तुलसी बहुमुखी सहकारी संस्था लिमिटेडका अध्यक्ष केदारनाथ शर्माले पत्नीका नाममा जग्गा कारोबारको साम्राज्य खडा गरेको खुलासा भएको छ। सहकारीमा बचतकर्ताहरूले राखेको बचत रकम अध्यक्ष शर्माले पत्नी गीता शर्माका नाममा खडी गरिएका कम्पनी र जग्गामा लगानी गरेका हुन्। शिवशिखरका वर्तमान अध्यक्ष सुशील चन्द्र बानिया हुन्। सहकारीको बचतलाई अध्यक्ष शर्माले पूर्व मोरङदेखि पश्चिममा दामसँग गरी शिवशिखर सहकारीका 43 शाखा कार्यालय मार्फत करोड रकम अवचलन गरेका हुन्।